नमस्कार, तपाईँलाई अनलाइन स्कुलमा स्वागत छ। आज हामी माइक्रोसफ्ट वर्ड 2019 को रिफरेन्स रिभ्यू भ्यू र डेभलपर ट्याब पढ्न गइरहेछौँ। हामीले योभन्दा अगाडिको ट्याबहरू अघिल्लो भिडियोमा पढिसकेको छ, त्यसलाई तपाईँहरूले हेर्नुहोला, यही प्लेलिस्टमा राखिएको छ र साथीहरूमा सेयर गर्न नभुल्नुहोला। अब टेबल अफ कन्टेन्ट भन्ने जुन अप्सन छ, यो रिफरेन्स ट्याबभित्र रहेको छ। यो हाम्रो प्रपोजल अथवा थेसिस तयार पार्दाखेरि हामीले टपिकलाई छानेर होम ट्याबभित्र हेडिङ 1, हेडिङ 2, हेडिङ 3 भनेर राखिएको हुन्छ। त्यसलाई एडिट गर्नको लागि र अपडेट गर्नको लागि रिफरेन्सभित्रको टेबल अफ कन्टेन्टलाई युज गरिन्छ। यहाँभित्र विभिन्न किसिमको बिल्टिन टेम्प्लेटहरू राखिएको छ, त्यसलाई कस्टमाइज टेबल अफ कन्टेन्टभित्र अथवा मोर टेबल अफ कन्टेन्ट फ्रम अफिस डट कम भनेको छ, त्यहाँबाट डाउनलोड गर्न सकिन्छ। रिमुभ टेबल अफ कन्टेन्ट भनेर पहिलेको लागि हटाउन सकिन्छ, होइन? र अहिले हामीले बनाएको टेबल अफ कन्टेन्टलाई सेभ गरेर कुनै नाममा पछिको लागि राख्न सकिन्छ। र हामीले एडिट गर्नको लागि कस्टमाइज टेबल अफ कन्टेन्टभित्र गएर एडिट गर्न सक्छौँ। त्यसभित्र पेज नम्बर देखाउने वा नदेखाउने, होइन? अनि फन्टहरू कस्तो राख्ने, टेबल अफ कन्टेन्ट कहाँबाट सुरु गर्ने, लेबल इन्ट्री भनिन्छ त्यसलाई, होइन? त्यसपछि टेबल अफ कन्टेन्टलाई मोडिफाई गर्ने, मोडिफाईभित्र स्टाइल दिएको छ, प्याराग्राफको स्टाइलहरू, होइन? अनि त्यसलाई अझ डिपली एडिट गर्नु छ भने यहाँ फर्मेटिङ दिएको छ, फन्ट साइज दिएको छ, बोल्ड इटालिक अन्डरलाइन, लाइन स्पेसिङ, अलाइनमेन्ट र फन्ट कलर दिएको छ। त्योभन्दा पनि अझ डिपली जाने हो भने फर्मेटभित्र गएर फन्ट, प्याराग्राफ, टेबल, बोर्डर, ल्याङ्ग्वेज, फ्रेम, नम्बरिङ, सर्टकट की, टेक्स्ट इफेक्ट, सर्टकट की आफैले सर्टकट की पनि क्रिएट गर्न सकिन्छ जुन चाहिँ अलरेडी वर्डमा छैन। बोर्डर, टेबल, प्याराग्राफ, जस्तै हामी एउटा फन्ट भन्नेलाई हेरौँ, यसभित्र हाम्रो के मिलाउन, सबस्क्रिप्ट, सुपर स्क्रिप्ट, स्मल क्याप्स, अल क्याप्स, हिडन, होइन? फन्ट, फन्ट साइज, फन्ट कलर, अन्डरलाइन स्टाइल, स्ट्राइक थ्रो, डबल स्ट्राइक थ्रो, सबस्क्रिप्ट, सुपर स्क्रिप्ट जस्ता अप्सनहरू युज गर्न सकिन्छ। अझ त्योभन्दा पनि भित्र मोरमा जाने हो भने हामी क्यारेक्टर स्पेसिङ सिङ्गल गर्ने, डबल गर्ने, स्केलिङ, पोजिसन, होइन? अनि यस्ता कुराहरू पनि हामीले हेर्न सक्छौँ। र यसलाई मैले ओके गर्दै के गरेँ, यस, ओके। ल, यहाँ कुनै पनि टेबल अफ कन्टेन्ट नहालेको हुनाले हाम्रो भेट्टाउन सकेन, नो टेबल अफ कन्टेन्ट फाउन्ड भन्दैछ, ठिक छ। अब हाम्रो अर्को इम्पोर्टेन्ट कुरा, स्पेलिङ एन्ड ग्रामरको कुरा गर्दै थिएँ। मैले किबोर्डमा रहेको F7लाई थिचेर समेत स्पेलिङ एन्ड ग्रामरलाई एडिट गर्न सक्छु। यसरी सजेसन्सहरू देखाउँछ। म हामीले लेखेको कुरा साँचो हो र माइक्रोसफ्ट वर्डले बुझेन भने त्यसलाई इग्नोर वान्स गरिन्छ, धेरैवटा छ भने इग्नोर सल गरिन्छ, र यो कुराहरू फेरि फेरि पनि लेखिरहने हो र पछि यसलाई स्पेलिङ करेक्सन वर्डले नै गरेर चाहन भन्ने चाहनुहुन्छ भने तपाईँले एड टु डिक्सनेरी गरेर देखाउन सक्नुहुन्छ। यसले हाम्रो स्पेलिङ मात्रै नभएर ग्रामेटिकल कुराहरू पनि करेक्सन गर्न हेल्प गर्छ र यसले प्रोनाउन्सिएसन पनि पढेर सुनाइदिन्छ। ल, यो कुरा बुझ्नुभयो होला। किबोर्डबाट F7 र यहाँबाट स्पेलिङ एन्ड ग्रामर। अर्को, हामीले वर्ड काउन्टको कुरा गर्नैपर्छ। वर्ड काउन्टको कुरा गर्दाखेरि हामीले बनाएको डकुमेन्ट अथवा हामीले लेखेको लेखहरू कति पेज छ, कति वर्ड्स छ, होइन, भन्ने कुरा चाहिँ यसले देखाउँछ।
यसलाई हामी वर्ड काउन्टमा, रिभ्यूभित्रको वर्ड काउन्टमा पाउन सक्छौँ। यो प्रुफिङ ट्याबभित्र रहेको छ, पेज वर्ड क्यारेक्टर्स विथ स्पेस र विदाउट स्पेस, प्याराग्राफ्स र लाइन होइन, त्यसमा चाहिँ टेक्स्ट बक्स, फुट नोट र इन नोट पनि इन्क्लुड हुन्छ, यसरी हेर्न सक्छौँ। र हामीले नयाँ फिचर टेक्स्टलाई सेलेक्ट गरेर माइक्रोसफ्ट वर्डलाई पढ्नको लागि इन्स्ट्रक्सन दिन सक्छौँ। फन्डामेन्टल्स अफ कम्प्युटर, इन्ट्रोडक्सन, इनपुट फॉरवर्ड स्ल्याश आउटपुट एन्ड प्रोसेसिङ सीपीयू, मेमोरी डिभाइस, यसलाई हामी भोइस पनि चेन्ज गर्न सक्छौँ, फास्ट पनि गर्न सक्छौँ, जेनेरेसन, characteristics अगाडि पज, computer history fast and generation applications of computer हो, यसरी हामीले यसलाई युज गर्न सक्छौँ। fundamentals of computer टोनहरू चेन्ज गर्न सक्छौँ, input forward slash output and processing cpu, memory device, types of computers, characteristics of computer, history and generation, हामी यसमा कमेन्ट पनि दिन सक्छौँ, यसको बारेमा डिस्क्रिप्सनहरू दिनु पर्यो र डिफिनेसनहरू दिनु पर्यो, कुनै वर्डहरू छ भने। यसलाई हामी हटाउनको लागि डिलिट गरेर हटाउन सक्छौँ, डकुमेन्टलाई रिस्ट्रिक्ट गर्ने, एडिट गर्नको लागि रिस्ट्रिक्ट एडिटिङमा जाने, एडिटिङ रिस्ट्रिक्सन, त्यसरी हामीले एक्सेप्सनमा एभ्रिवान गर्ने र स्टार्ट इन्फोर्सिङ रिस्ट्रिक्सन गर्ने, प्रोटेक्सन गर्ने, यसमा हामीले पासवर्ड राख्ने र ओके गरिदिने। अब हामीलाई केही कुरा पनि एडिट गर्न पाइन्न, यसलाई हटाउनको लागि स्टप प्रोटेक्सन गर्ने, फेरि हटाउने। अब हाम्रो अर्को ट्याब छ भ्यू, भ्यूमा हामीले प्रिन्ट लेआउट मोडमा पढिरहेका हुन्छौँ, वेब लेआउट पनि हुन्छ र प्रिन्ट लेआउट युज गर्ने, रिड मोड पनि युज नगर्ने, यो जेनरल युनिभर्सल फर्मेट हो। अब हामी रुलरहरू हेर्नको लागि यो रुलरमा क्लिक गर्ने, डायग्रामहरू अब्जेक्टहरू बनाउनु छ, नोटहरू लेख्नु छ पेन युज गरेर भने ग्रिड लाइन युज गर्ने, हामी कुनै पेजहरूमा जानको लागि, कुनै प्याराग्राफहरूमा जानको लागि नेभिगेसनलाई युज गर्न सक्छौँ। यहाँबाट हामी पेज हेर्न सक्छौँ, वर्ड्सहरू हेर्न सक्छौँ, स्ट्याटस हेर्न सक्छौँ, ल्याङ्ग्वेज र स्ट्याटस, यस्ताबाट जुम हेर्न सक्छौँ, यहाँ पनि छ जुम, यसलाई 100% गरेर राम्रो, अझ ठुलो हेर्नु छ भने पनि गर्न सक्छौँ, हामी मल्टिपल पेज पनि हेर्न सक्छौँ। कन्ट्रोल क्लिक गरेर स्क्रल गरियो भने पनि ठुलो सानो बनाउन सकिन्छ माइक्रोसफ्ट वर्ड फाइललाई, अथवा यही कुरालाई यहाँ तल माइनस अथवा प्लस गरेर समेत ठुलो सानो बनाएर हेर्न सक्छ। अब हामी अर्को ट्याब छ हिस्ट्रिक एडिटिङ, हामीले हेरिसकेका छौँ, हेल्प हेरौँ र यसलाई अन्तिममा साइटेसनहरू
हाल्नको लागि इन्सर्ट साइटेसन गरेर हामीले राइटरको नामहरू हाल्न सक्छौँ, बिब्लियोग्राफी भनेर पनि दिएको छ, त्यसबाट पनि हामी रिफरेन्सहरू हाल्न सक्छौँ। यहाँ इक्जाम्पलहरू पनि दिएको छ। कुनै सेन्टेन्सहरू कपी गरेर ल्याएपछि यो बिब्लियोग्राफीमा क्लिक गर्ने र त्यो फाइलमा गएर राइटरको नाम, इयर र बुकको नाम ल्याएर राख्ने। हामीले यो ट्याबमा पनि आवश्यक कुराहरूलाई हेरिसकेछौँ। अब लास्टमा हामीले सेभ गर्दाखेरि कन्ट्रोल एस अथवा F12 सेभ एज गर्न सक्छौँ। फाइलमा गएर सेभ एज गरेर हामीले आफूले सेभ गरिसकेको डकुमेन्टलाई अर्को ठाउँमा सेभ गर्नलाई सेभ एज युज गर्छौँ। यसो गरेर हामीले यो टुलमा गएर जेनरल अप्सनमा गएर पासवर्ड टु ओपन गरेर हाम्रो माइक्रोसफ्ट वर्ड फाइललाई लक गरेर पनि राख्न सक्छौँ। अरूले नहेरौँ कन्फिडेन्सियल डाटा छ भने, मैले यसलाई लक गर्दै र डकुमेन्ट रिड मात्रै गर्न सकौँ, एडिट गर्न नसकौँ भनेर यहाँबाट राख्न सक्छौँ। जस्तो हामीले अहिले रिड अन्ली राख्यौँ, कम्प्युटर बेसी गर्ने हामीले डेस्कटपमा 1 लेखौँ सुरुमा। हामी यसलाई क्लोज गरिदिउँ। यो डकुमेन्ट सरी फाइल सेभ एज डकुमेन्ट डेस्कटप टुल जेनरल अप्सन माइक्रो सेक्युरिटी होइन, हामीले यसैमा युज गर्छौँ। मैले यसलाई सेभ गरिदिएको छु। यसलाई क्लोज गरौँ। अब डकुमेन्ट खोल्नको लागि पासवर्ड मागिरहेछ। यसरी हामीले डकुमेन्टलाई पासवर्ड प्रोटेक्टेड गरेर सेभ गर्न सक्छौँ। फेरि पासवर्ड मागिरहेछ। ल, अब हामी डकुमेन्ट खोलेर हेर्न सक्छौँ र यसलाई एडिट गर्न सक्छौँ। अब अर्को हामीले जान्नुपर्ने कुरा भनेको, हामीले बनाएको डकुमेन्टलाई फाइल सेभ एज डेस्कटप गरेर यहाँ फाइल नेम चेन्ज गर्नु पऱ्यो र टाइपहरू हामीले चेन्ज गरेर राख्न सक्छौँ। जस्तो हामीले राख्दाखेरि 97 to 2003 राख्यो भने सबै डकुमेन्ट माइक्रोसफ्ट वर्डले खोल्न सक्छ। योभन्दा तल्लो भर्जनहरूलाई कम्प्याटेबल हुन्छ, जस्तै 7 भयो, 10 भयो, 13 भयो। र कोही कोही बेला हामीलाई डकुमेन्ट पिडिएफमा कन्भर्ट गर्नुपर्ने हुन्छ, त्यसको लागि हामीले यो पिडिएफ राखे पनि भयो, पासवर्ड राखेर राखे पनि भयो। पिडिएफ गरेर हामीले यसलाई राख्यौँ भने यसले पिडिएफमा पोर्टेबल डकुमेन्ट फर्मेटमा सेभ गर्छ। यस,
यसरी हामीले डकुमेन्टमा पासवर्ड लाउने, पिडिएफमा सेभ गर्ने, स्पेलिङ ग्रामर चेक गर्ने, टेबल अफ कन्टेन्ट बनाउने हेर्ने, कमेन्ट लेख्ने, वर्ड काउन्ट गर्ने जस्ता कुराहरू गरेर माइक्रोसफ्ट अफिसलाई युज गर्न सक्छौँ। यो भिडियोमा हामी यति नै हेरौँ। अब हामी अर्को नेक्स्ट भिडियोमा अझ डिपली माइक्रोसफ्ट वर्ड पढ्नेछौँ। भिडियो हेरिदिनु भएकोमा धन्यवाद। शुभ दिन।